मान्य सभामुख महोदय, सर्वप्रथम यस गरिमामय प्रदेश सभा मार्फत देश र जनताका निम्ति आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बेपत्ता भएका सबैलाई उच्च सम्मान गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। समानतामूलक समाज निर्माण गर्न अमूल्य योगदान गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। 2080 कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाई आएको भूकम्पबाट ज्यान गुमाएका सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते तथा अपाङ्गता भएका सबैको स्वास्थ्य लाभको कामना गर्दछु। मान्य सभामुख महोदय, मनसुन सुरु भए यता बाढी पहिरो लगायत हामी प्राकृतिक विपदको चपेटामा परेका छौँ। जनधनको क्षति भएको छ। यस दुःखद घडीमा विपदमा परि ज्यान गुमाउनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विपदका घटनाहरूमा प्रदेश सरकारले समन्वयात्मक ढङ्गले उद्धार, उपचार तथा राहतमा विशेष ध्यान दिइरहेको छ र आगामी दिनमा हुन सक्ने यस्ता घटनाहरूमा उद्धार, उपचार तथा राहतका लागि सम्बन्धित निकायहरूसँग समन्वयात्मक ढङ्गले सहकार्य गर्दै आफ्ना संयन्त्रसहित सरकारवाला सबैलाई थप क्रियाशील बनाउने यस गरिमा मै सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, आज परिस्थिति भिन्न भएको छ। हामीलाई थाहै छ केन्द्रीय राजनीति फेरबदल हुनासाथ त्यसको प्रभाव प्रदेशमा पनि परिरहेको छ। हिजो मात्र प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन भएको छ। देश सङ्घीय संरचना गइसकेपछि पनि हामी राजनीतिक सङ्घीयताको अभ्यासकै क्रममा छौँ। यसलाई हामीले सामान्य रूपमा लिन थालिसकेका छौँ। यसै क्रममा संविधान र कानुन बमोजिम मुख्यमन्त्रीको रूपमा 3.5 महिनाको अन्तरालमा दोस्रो पटक विश्वासको मत लिन गरिमामय प्रदेश सभा समक्ष म उपस्थित भएको छु। मैले पहिलो पटक विश्वासको मत माग्दा यो गरिमामय प्रदेश सभा समक्ष आफ्ना धारणाहरू खुलस्त रूपमा राखेको थिएँ। मेरा ती प्रतिबद्धताहरूमा कुनै फेरबदल गर्नुपर्ने अवस्था रहिआएको अवस्था छैन। मलाई विश्वासको मत दिनुअघि यस सम्मानित सदन समक्ष केही संक्षिप्त आफ्ना धारणा राख्ने अनुमति माग्दछु। सभामुख महोदय, हामीले सात दशक लामो सङ्घर्ष गरेर व्यवस्था बदल्यौँ, संविधान बनायौँ, संविधानमा जनताका अधिकारलाई अधिकतम रूपमा समावेश गर्यौँ। संसारका कुनै पनि लोकतान्त्रिक मुलुकको तुलना गर्दा हाम्रो संविधान अगाडि नै देखिन्छ। तर संविधानमा उल्लेखित नागरिकका अधिकार जनताले उपयोग गर्ने परिस्थिति बनाउन हाम्रो ध्यान कतिसम्म गयो, त्यसमा हामीले कति ध्यान पुर्याउन सफल भयौँ। व्यवस्था बदलिए पनि नागरिकको अवस्था बदल्नेतिर हाम्रा कदमहरू कति कामयाबी भए, अब हामी सबैले समीक्षा गर्नै पर्ने परिस्थिति निर्माण भएको छ। जनतामा छाएको निराशा चिर्ने र आशा जगाउने कुरामा सरकारको विशेष ध्यान जानेछ। कति गयो कति गएन विगतलाई लड्काएर कुरा गर्नुभन्दा सक्ने काम र अनिवार्य रूपले गर्नुपर्ने काममा सरकारको ध्यान जानेछ। यो कुरा गरिमामय प्रदेश सभालाई म जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रदेश सरकारले निम्न विषयहरूलाई प्राथमिकतामा राखेको छ। 1, पहिलो प्राथमिकता सुरु गरेको काम सम्पन्न गर्ने। हाम्रो विकास निर्माणको गति सुस्त छ। जहिल्यै काम गरी भइरहेको झैँ हुने तर कहिल्यै नसकिने यो अवस्थालाई हामीले बदल्नुपर्छ भन्ने लागेको छ। सभामुख महोदय, उदाहरणका रूपमा म एउटा दुईवटा दृष्टान्त राख्न चाहन्छु। आर्थिक वर्ष 2077-78
बारेकोटको गाउँपालिका वडा नम्बर 8 सागुतारा र नलगाड नगरपालिकाको वडा नम्बर 5 जोड्ने पुलको ठेक्का भएको रहेछ। मैले केही दिन अघि मात्र भौतिक मन्त्रालयको प्रगति विवरण हेरेको थिएँ, तर त्यो पुल निर्माणको काम सुरु नै भएको रहेन रहेछ। 3 वर्षसम्म 1% पनि प्रगति नगर्ने यस्तो विकासको मोडल बोकेर समृद्धिको यात्रा कसरी पार लगाउन सकिन्छ? अर्को उदाहरण अन्त धेरै जानु पर्दैन। 2081 असार मसान्तसम्म निर्माण सम्पन्न भइसक्नुपर्नेमा बड्डीचौर बिउरेनी बाबियाचौर सडक खण्डको प्रगति अहिलेसम्म जम्मा 25% मात्र छ। कुनै बाधा अवरोध छैन, काम गरेको रकम भुक्तानीमा कुनै समस्या छैन, तर कामको गति उस्तै छ। बाटो बिजोग छ, नागरिकको खप्की खाइरहनु पर्ने अवस्था छ। यस्ता धेरै रेकर्डहरू भेटिन्छन् अभिलेखहरूमा। हामीले विकासको यस्तो मोडेलको अब अन्त्य गर्नैपर्छ। आयोजना निर्माणमा देखिएको यस्तो खालको अनुशासनहीनताको अन्त्यको लागि हाम्रा कदमहरू कठोर बन्नै पर्छ। प्रत्येक वर्ष नयाँ आयोजनाहरू थप्दै जाने तर भइरहेका आयोजनाहरू सम्पन्न गर्न ध्यान नदिने विद्यमान प्रवृत्तिलाई अन्त्य गर्नुपर्दछ। प्रदेश सरकार अन्तर्गत अहिलेसम्म सुरु भएका र प्रतिफल दिन सक्ने सबै आयोजनाहरूलाई समयमा सम्पन्न गर्न हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनेछ। अब हामीले काम भइरहेको छ भन्ने होइन, थालेको काम सकिएको विवरण दिने गरी कामलाई अगाडि बढाउनु पर्नेछ। यसका लागि 4 काममा सरकारको ध्यान जानेछ, वा समयमा काम सम्पन्न गर्नका निम्ति 4 काममा सरकारको ध्यान जाने कुरा म सभामुख मार्फत यो सम्मानित प्रदेश सभामा राख्न चाहन्छु। पहिलो कुरा, जनशक्तिको व्यवस्थापन र क्षमता अभिवृद्धि गर्ने कुरामा हाम्रो ध्यान जानुपर्ने हुन्छ। पर्याप्त जनशक्तिको अभावमा विकास निर्माणका कामहरू समयमा सम्पन्न नहुने र वर्षौँसम्म त्यसैमा अल्मलिने हाम्रो मानसिकतालाई अब बदल्नुपर्छ। प्रदेश सरकारले लोकसेवा आयोग तथा प्रचलित विधि र स्थापित मापदण्डमा रहेर जनशक्तिको व्यवस्थापनमा विशेष ध्यान दिएको छ र दिनेछ। रिक्त जनशक्तिमा लोकसेवा आयोग मार्फत हुने प्राविधिक कर्मचारीहरूको पदपूर्तिको लागि सरकारले विशेष सहजीकरण गर्नेछ। नम्बर 2, मूल्याङ्कनको परिपाटीलाई स्थापित गर्नुपर्ने हुन्छ। हामीले खर्च गर्ने क्षमता बढाउनेछौँ, अनावश्यक र अनुचित दबाब दिइने छैन, तर काम गर्ने र काम नगर्ने कर्मचारीहरूको बिचमा फरक छट्याउन सुरु गर्नेछौँ। काम गर्नेहरूले मुद्दा खेप्नुपर्ने, तर काम नगर्नेहरू स्वच्छ छविको बनेर बसिरहने परिस्थितिको अन्त्य गर्नेछौँ। तोकिएको लागत, समय, परिणाम र गुणस्तरको काम सम्पन्न नगर्ने जुन सुकै पक्षलाई यसबाट हुने हानि नोक्सानीका लागि जिम्मेवार बनाई कानुनी कारवाही गर्नेछौँ। ठेक्काको दुरुपयोग गर्नेबाट हानि नोक्सानीको रकम असुलुपर गरिनेछ। 3, विकास निर्माणमा देखिएका बाधा व्यवधान हटाउन आवश्यक ऐन संशोधन लगायत अन्य कुरामा समसामयिक र नीतिगत सुधार गर्नेछौँ। 4, काम गरिसकेपछि समयमा भुक्तानी हुन्छ भन्ने मानक स्थापित गर्नेछौँ। निर्माण सम्पन्न गरे पनि निर्माण व्यवसायीले भुक्तानी नपाउने परिस्थितिलाई शून्य बनाउनेछौँ। यी 4 कुराका आधारबाट समयमा काम सक्ने वातावरण निर्माण गर्ने कुरामा सरकार प्रतिबद्ध रहनेछ, वा त्यो नीतिका आधारबाट अगाडि बढ्नेछ। 2, प्राथमिकता, व्यवस्थित र पारदर्शी तरिकाले योजना छनौट। सभामुख महोदय, योजना छनौटको सन्दर्भमा हाम्रा प्रचलित अभ्यासहरूप्रति आम नागरिकहरूको सकारात्मक टिप्पणी छैन। विकास केका लागि भन्ने बुझाइमा एकरूपता छैन। विगतका योजना छनौटका तौर तरिकाबाट हामीले कति प्रतिफल प्राप्त गर्न सफल भयौँ, हाम्रा योजनामा नागरिकको अपनत्व कति बढाउन सक्यौँ, अब यस विषयमा गम्भीर समीक्षा गर्नै पर्ने हुन्छ। विकास नागरिकको लागि हो र यो साझा अभियान हो भन्ने विषयलाई बुझाउन हामीले नागरिकलाई बुझाउन ढिलो जति गर्छौँ त्यति नै, जति छिटो बुझाउन सक्छौँ त्यति नै छिटो योजना व्यतिथिहरूलाई सच्याउन सकिन्छ। नागरिकहरू योजना बोकेर अब मन्त्रालय होइन स्थानीय कार्यालयमा जाने परिपाटी विकास गर्न सक्यौँ भने मात्र योजना छनौटमा लगातार उठ्दै आएको प्रश्नको सहज
जवाब दिन हामी सक्षम हुनेछौँ। योजना छनौटमा देखिएका समाधान गर्न कानुनी र नीतिगत प्रबन्ध गर्ने सरकारको अर्को प्राथमिकता हुनेछ। सरकारले नीति तथा कार्यक्रम मार्फत योजना छनौट सम्बन्धी ऐन, आयोजना बैङ्क लगायतका अवधारणा अगाडि सारेको छ। कानुनी र नीतिगत प्रबन्ध मार्फत अर्को आगामी वर्षका योजना छनौटमा विगतका यी सबै कमजोरीहरू सुधारिनेछ। तेस्रो, कानुन र नीति निर्माणमा समसामयिक सुधार। सभामुख महोदय, विकास र समृद्धिका सपना जतिसुकै देखे पनि आवश्यक कानुन र नीति बन्न सकेनन् भने त्यो सपना मात्रै हुँदो रहेछ। सरकारको अर्को प्राथमिकता भनेको प्रदेशको साझा तथा एकल अधिकारको विषयमा कानुन निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाउने र समसामयिक सुधार गर्ने रहनेछ। यति बेला आर्थिक ऐन 2081, विनियोजन ऐन 2081 प्रदेशसभाबाट स्वीकृत भई कार्यान्वयन रहेको अवस्था छ। स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक र दलित समुदायको सशक्तिकरण र जीवन प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक तर्जुमा गरी प्रदेशसभामा पेश भई छलफलको क्रममा रहेको छ। प्रदेश प्रहरी विधेयक छिट्टै नै प्रदेशसभाबाट पारित हुने क्रममा छ। प्रदेश निजामती सेवालाई थप समसामयिक बनाउन संशोधनको प्रक्रिया सुरुवात भएको छ। त्यस्तै कर्णाली प्रदेशभित्रका गैर सरकारी सङ्घ संस्थाको अभिलेख र नियमन सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। बैङ्क खाता चोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई नवीन अवधारणासहित सञ्चालन गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्राप्त गर्ने प्रक्रियामा रहेको छ भने सडक विधेयकको सैद्धान्तिक सहमतिको लागि मन्त्री परिषदमा पेश भएको छ। प्रदेश व्यापार व्यवसाय दर्ता तथा सञ्चालन नियमावलीमा समसामयिक संशोधन गरिएको छ, जसका कारण वर्षौँदेखि नवीकरणबाट वञ्चित रहेका उद्यमी व्यवसायहरूले राहतको अनुभव गरेका छन्। सरकारको नीति कार्यक्रममा उल्लेखित विधेयकहरू तथा क्षेत्राधिकारसँग सम्बन्धित आवश्यक विधेयकहरू तर्जुमा गर्ने कामहरू द्रुत गतिमा अगाडि बढाइनेछ। सभामुख महोदय, चौथो प्राथमिकता, समन्वय र सहकार्य। संविधान त प्रदेशलाई अधिकार बाँडफाँडमा प्रष्टसँगै क्षेत्राधिकार तोकिएको छ, तर कतिपय क्षेत्राधिकारहरूमा हाम्रो अझै पहुँच पुग्न सकेको छैन। कामको हिसाबले महत्त्वपूर्ण र नगरी नहुने धेरै विषयहरू छन्, तर हामीसँग त्यो अधिकार छैन। यस्ता विषयहरूमा सङ्घीय तथा स्थानीय तहसँगको समन्वय तथा सहकार्य आवश्यक हुन्छ। हाम्रो अधिकार क्षेत्र होइन भनेर पन्छिएर बस्यौँ भने कतिपय महत्त्वपूर्ण कामहरू ओझेलमा पर्दो रहेछन्। त्यसैले स्थानीय तह र सङ्घीय सरकारको सहकार्यलाई अगाडि बढाइनेछ। सभामुख महोदय, विद्युतसँग जोडिएका दुईवटा विषयहरू यहाँ राख्न चाहन्छु। अनियमित विद्युत आपूर्तिले हामी हैरान छौँ। कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन सुरु भएको 4 वर्ष पुग्यो। कहिले जग्गा विवाद, कहिले निकुञ्जको रुख कटानको समस्या। मैले प्रदेश सरकारको नेतृत्व गरिसकेपछि यस विषयमा समन्वयको पाटोलाई विशेष ध्यान दिएको छु। हामी सबैको लगातारको प्रयासले 3 दिन अघि मात्र निकुञ्जको पाटोसँग सम्बन्धित समस्या समाधान भएको छ। अब गाबरमा रहेको समस्यामा हामी सबै केन्द्रित हुनुपर्ने अवस्था छ। त्यसरी नै फलोअपमा लाग्यौँ भने सम्भवतः यो वर्षको चैत वैशाखभित्र 132 केभी प्रसारण लाइनको पहुँचमा हामी पुग्नेछौँ। त्यस्तै स्थानीयहरूको अवरोधको कारण चिसापानी भाव्याचौर वीरेन्द्रनगर 33 केभी प्रसारण महिनौदेखि काम हुन सकेको थिएन। हामीले स्थानीयसँगको समन्वय बढायौँ। त्यस क्षेत्रका प्रदेशसभाका माननीय सदस्यजीहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, उद्यमीहरू, सुरक्षा निकाय, सरकार सबैको प्रयासले त्यो समस्या समाधान भएको छ। सम्भवत केही दिनभित्रै सुर्खेतमा रहेको पावर स्टेसनमा 33 केभी लाइन जोडिनेछ। मलाई लाग्छ उक्त प्रसारणले कर्णालीमा अहिले देखिएको विद्युत समस्यालाई धेरै हदसम्म न्यूनीकरण गर्नेछ। यति मात्र होइन सभामुख महोदय, सरकारमा रहेका र सरकारभन्दा बाहिर रहेका, प्रदेशसभामा रहेका र बाहिर रहेका दलहरूसँगको समन्वय र सहकार्यको विषयमा
प्रदेश सरकारले विशेष ध्यान दिएको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको साझा धारणा बनाउन सर्वपक्षीय छलफल तथा अन्तर्क्रिया गरी कर्णालीको विकास र समृद्धिको साझा धारणाका विषयमा समान धारणाको विकास गर्ने पहल गरिएको छ। त्यस्तै रणनीतिक महत्त्व भएका ठुला विकासका आयोजनाहरूमा सङ्घीय सरकारको लगानी बढाउन सम्माननीय प्रधानमन्त्री, माननीय अर्थमन्त्री लगायत विषयगत मन्त्रालयका माननीय मन्त्रीजीहरूलाई पत्राचार अनुरोध भेटघाट गरी बजेट तथा आयोजनाका लागि पहल गरिएको छ। त्यसको सकारात्मक प्रभाव पर्न थालेको छ। निजी क्षेत्र, विकास साझेदार, सङ्घीय कार्यालयका प्रमुख लगायतसँग कर्णालीमा छनौट भएका आयोजनाहरूलाई समयमा कार्यान्वयन गर्नका निम्ति प्रभावकारी योजना बनाउने छलफल परामर्शको काम अगाडि बढाएको अवस्था छ। सभामुख महोदय, स्रोत र साधन सीमित छ, तर हाम्रा प्राथमिकता क्षेत्रहरू व्यापक छन्। जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण अझ हुन सकेको छैन। अस्थायी बसोबासको दोस्रो किस्ता समेत कतिपय सेवाग्राहीले नपाएको अवस्था छ। यस्तो बर्सातको बेलामा पनि नागरिकहरूले कष्टकर जीवन बिताउनु परिरहेको छ। हामीले चाहेर पनि त्यस विषयमा हात हाल्न सक्ने अवस्था छैन। यसमा सङ्घीय सरकारकै बाटो कुर्नुपर्ने अवस्थाबाट गुज्रिरहेका छौँ। तर पनि हाम्रो सामर्थ्यले भ्याएसम्म प्रदेश सरकारको ध्यान जाने र हाम्रो समन्वयको पाटोलाई अगाडि बढाउने म यो सम्मानित प्रदेश सभामा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामीसँग स्रोत सीमित छ, तर विकासमा हामीले तीव्र फड्को मार्नु परेको छ। हाम्रो विकासको ढाँचा, गति र संस्कृति परिवर्तन नगरी भएकै छैन। आफूसँग भएको सीमित स्रोत कहाँ लगानी गर्ने, त्यसबाट कस्तो परिणाम हासिल गर्ने भन्ने कुरामा हामी स्पष्ट हुनुपर्ने बेला आएको छ। प्राथमिकताका आधारमा प्रदेशको लगानी, खास गरी पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन तथा सामाजिक संरक्षण जस्ता ठाउँहरूमा केन्द्रित गर्नुपर्ने हुन्छ। हाम्रा लगानीहरूलाई रोजगार केन्द्रित बनाउने गरी नीतिगत व्यवस्था गर्नुपर्ने हुन्छ। कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मुख्य अङ्ग हुनसक्छ, तर ठुलो जनसङ्ख्या कृषिमा संलग्न हुने, गरिब र भोकमरीबाट त्यहीँ संलग्न हुने नागरिक पीडित हुने जुन दुःखद अवस्था छ, यस्तो विरोधाभास हटाउन जरुरी छ। हामी यसैको दीर्घकालीन अन्त्य गर्न चाहन्छौँ। प्रविधि र उद्यमशीलताको विकास गरी कृषिमा अल्झिएको जनसङ्ख्यालाई अन्य क्षेत्रमा जान प्रेरित गर्ने, त्यसका लागि अनुकूल वातावरण सिर्जना गर्नेछौँ। उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषि उपजमा क्रमशः आत्मनिर्भर बनाउनेछौँ। कृषिको आधुनिकीकरण र व्यवसायीकरण मार्फत उत्पादन बढाई कृषि उपजको निर्यातमा हाम्रो ध्यान जानेछ। सभामुख महोदय, प्रदेश सभाको चालु अधिवेशनले यस आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेट पास गरेको छ। नीति कार्यक्रम बजेट पास गर्दा होस् वा सरकार परिवर्तनता हुँदा होस् वा माननीय सदस्यज्यूहरूले उठाउनुभएका कुरा मैले विशेष स्मरणमै राखेको छु। सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, तसर्थ सम्मानित प्रदेश सभामा उठाइएका विषयहरूको बारेमा मलाई राम्रोसँग हेक्का छ। नीति तथा कार्यक्रमहरूलाई समय अनुकूल बनाउँदै अगाडि बढ्नेछौँ। परिवर्तन भएको महसुस हुने गरी विधि र पद्धतिभित्र रही परिमार्जित गर्दै परिणाम निकाल्ने गरी सम्पूर्ण संयन्त्र परिचालित गरिनेछ। यो नै वर्तमान सरकारको प्राथमिकता हो। सुशासनको सन्दर्भमा हाम्रो अधिकतम ध्यान जानेछ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्न संवैधानिक निकायलाई सरकारको तर्फबाट सहयोग रहनेछ। सभामुख महोदय, अहिले जुन किसिमको निराशा चाहेको छ त्यसलाई चिर्नका निम्ति राजनीतिलाई विकास र समृद्धिको बहसतर्फ मोड्नै पर्ने हुन्छ। देशलाई विकास र समृद्धितर्फ हिँडाउन बलियो प्रणाली नभई हुँदैन। बिना स्थायित्व बलियो प्रणाली नबन्ने रहेछ भन्ने कुराको हामी आफै साँची छौँ। म आज कसैप्रति लक्षित कुनै टिप्पणी गर्न चाहन्न। हामी सबैलाई थाहा छ नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी पार्टी हुन्। हामी विचारमा प्रतिस्पर्धी छौँ, तर खास समयमा यी दुई पार्टीले सहकार्य गरेका छन्, देशलाई परिणाम दिएका छन्। 2007 सालमा राणा शासनको अन्त्यका लागि एक भएका थिए। 2000
छयालिस सालमा निरङ्कुश पञ्चायत व्यवस्था फाल्न एक भएका थिए। 62-63 देशमा फैलिएको सशस्त्र द्वन्द्वलाई शान्तिपूर्ण अवतरण गर्न र राजतन्त्र फाल्न एकमत भएका थिए। त्यसैको जगमा अरू शक्तिलाई साथमा लिँदै यी दुई पार्टीले संविधान निर्माणको नेतृत्व गरे। यसपटक फेरि हामीले सहकार्यको थालनी गरेका छौँ। सभामुख महोदय, अन्त्यमा जसरी हामीले प्रदेशको नाम र राजधानीको विषयमा एकमत भई सिङ्गो देशलाई एकताको सन्देश दिएका थियौँ, त्यसरी नै अब कर्णालीको विकास र समृद्धिमा हाम्रो एकता चाहिएको छ। हाम्रो प्रतिपक्ष भनेको अभाव र पछौटेपन हो। कर्णालीको विकास र समृद्धिको लागि हामी कोही पनि प्रतिपक्ष छैनौँ भन्ने फेरि एकपटक यो प्रदेश सभाले सन्देश प्रवाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। मलाई विश्वासको मत दिएर सिङ्गो सदन एक भएको सन्देश दिई आम जनतालाई उत्साहित र प्रेरित गर्न म यस सम्मानित सभामा सभामुख मार्फत सबैमा अपिल र आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 188 उपधारा 2 बमोजिम मलाई प्रदेशसभाको विश्वास छ भनी विश्वासको मत लिन सभा समक्ष प्रस्ताव गर्दछु। धन्यवाद।